कोरोनाका कारण झन्डै 9 महिना बन्द रहेका नेपाल भारत सीमानाका बिस्तारै खुल्न थालेका छन्। बिहिबार मात्रै रौतहटको गौर बैगनिया नाका खुलेको छ, तर यो नाका अहिलेलाई आंशिक रूपमा मात्रै खोलिएको हो। एक रिपोर्ट। सीमा नाका बन्द हुँदा दुई देशका नागरिक बीच चल्दै आएका वैवाहिक सांस्कृतिक धार्मिक कर्महरू रोकिएका थिए। यति मात्र नभई औषधि उपचार र किनमेलका लागि ओहोर दोहोर पनि गर्न निकै बाधा परेको थियो। बिहिबारदेखि पैदल यात्री, वैवाहिक कार्यक्रम र अत्यावश्यक सेवाका सवारीलाई बाधा खुलेको छ, तर आउने जाने व्यक्तिको पूरा अभिलेख राख्न भने अनिवार्य गरिएको छ। अब नेपाल सरकारको 2077/24 नेपाल सरकारको मन्त्री परिषदको निर्णय भएपछि दोहोर नाकालाई नेपालीहरूको लागि प्रवेश नाका तोकिएको थियो। सोही सन्दर्भमा अभिलेख राखेर नेपालीहरूलाई प्रवेश गर्न दिने गरी हामी व्यवस्थापन गरेका छौँ र उक्त प्रवेश भएका नागरिकहरूलाई यहाँ क्वारेन्टाइनमा राख्ने, त्यसको लागि गौरी शङ्कर क्याम्पसमा क्वारेन्टाइन समेत व्यवस्था भएको अवस्था थियो र यहाँ अब नेपाली नागरिकहरूले भारतसँगको विभिन्न किसिमको आबद्धता, उपचार, औषधि उपचार, अनि त्यसपछि बिहेबारी लगायतका आबद्धताको कारणले गर्दाखेरि यहाँ केही समस्याहरू सिर्जना भएको केही दिनदेखिको अवस्था थियो। यस सन्दर्भमा गृह मन्त्रालयसँगको सम्पर्कमा प्रवेश नाकाबाट प्रवेश मात्रै होइन कि बाहिरी नदिने पनि हो, सवारी साधन लिए सहित लिएर बाहिरिन पाएन, व्यक्तिहरूको अभिलेख प्रवेश गर्ने र बाहिरिनेको अभिलेख सीमा नाकामा राखेर प्रवेश गर्न पनि दिने, बाहिरिन पनि दिने भन्ने व्यवस्था भएको छ। लामो समयको लकडाउनले सीमामा शास्ति छ नै, नाका बन्द रहेकाले ठुलो चाडपर्व दसैँ, दीपावली र छठमा उपभोक्ताले चर्को महँगी सहनु पर्यो र जसले स्थानीयलाई आक्रोशित बनाएको छ। केही दिनदेखि गौर बैरगानीय नाका खुलाउन नागरिक समाजको अगुवाईमा नागरिक समाज, राजनीतिक दल, कर्मचारी र स्थानीयले धर्ना समेत दिएका छन्। यसले चाहिँ सबभन्दा इफेक्टिभ पार्यो, जस्तै मान्छेको लागि जुत्ता, मोजा, कपडा अनिवार्य हो, त्यस्तै मोटरसाइकल पनि अनिवार्य हो। यदि मोटरसाइकल आवागमन भएन भने यो पैदल यात्रीको लागि मात्रै खोलेर यो भएन। अर्को कुरा के छ भने छठ जस्तो, दीपावली जस्तो, दसैँ जस्तो महान पर्वहरू बितिसक्दा पनि यो चाहिँ कुम्भकर्ण निद्रामा रहेको यो कम्युनिस्ट सरकारले बोर्डर नखोल्नु र अहिले चाहिँ तपाईँको गोर्खा सैनिकलाई चाहिँ भत्ता बुझ्नको लागि अरू अरू केही कुराहरूको लागि चाहिँ गरेर अहिले बोर्डर खोलिया छ। जे होस् खोलिया छ, त्यसलाई हामी स्वागत गर्छौँ, तर जुन मधेसी जनताले जति दुःख दिएको छ नि, जति कष्ट भएको छ यो छठ पर्वमा, त्यो कहिले बिर्सिने छैन। आम जनतालाई सकस भएपछि जनप्रतिनिधि नै विरोधमा उत्रिएका छन्। उनीहरूले नेपाल भारत ओहोर दोहोर सहज नभएसम्म आफूहरूले दबावका कार्यक्रम जारी राख्ने बताएका छन्। अब नागरिकको लागि जुन यो कष्टकर जीवन थियो, आवत जावतमा पनि एकदम कठिनाई थियो, त्यो चाहिँ आजबाट खोलियो र साथसाथै सब वाहनका गाडी, त्यस्तै अब जन्तीका गाडी र एम्बुलेन्स, बिरामी बोकेका एम्बुलेन्सको गाडीलाई पनि आवत जाउने कुराहरू चाहिँ प्रमुख जिल्ला अधिकारीज्यूबाट हामीले थाहा पाए। अब कमसे कम यति भयो, अब त्यस बाँकी कुराको लागि पनि हाम्रो सङ्घर्ष चाहिँ जारी रहन्छ र जबसम्म यो आवागमन पूर्ण रूपमा सुचारू हुँदैन, हामी कुनै न कुनै माध्यमले यो विरुद्धमा चाहिँ हामी लागिरहन्छौँ, बोलिरहन्छौँ र गरिरहन्छौँ। यो प्रतिबद्धता तपाईँहरू समक्ष व्यक्त गर्न चाहन्छु। धन्यवाद। अहिले धर्ना कार्यक्रम हटेको छ, तर सीमा नाका पूर्ण रूपले नखोले फेरि अर्को कार्यक्रम ल्याउने नागरिक समाजको चेतावनी छ। सिडो साहबको प्रधानमन्त्रीको के उसमा हम लोग ज्ञापन पत्र सिडो साहब के मार्फत दिया था, लेकिन उससे कोई कार्रवाई नहीं हुआ। उसके बाद हम लोग थाली पीटने का एक कार्यक्रम किया, उसके बाद से तो ये धरना कार्यक्रम हम लोग कर रहे हैं और हम लोग बराबर प्रयासरत में थे कि किसी तरह से बॉर्डर खुलना चाहिए, क्योंकि सबको तकलीफ थी, सबको बहुत दुख था। छठ जैसे पर्व में जो मधेश के लिए सबसे बड़ा पर्व होता है छठ, दिवाली, उसमें लोगों को कितनी तकलीफ हुई हम सबको महसूस है। कोरोना फैलिन नदिन भन्दै सरकारले लकडाउनसँगै सीमा नाका बन्द गरेको थियो, तर लकडाउन खुलेको लामो समय भइसके पनि सीमा नाकाको अवरोध भने कायमै छ। नागरिक एकातिर कोरोना संक्रमणबाट जोगिनु पर्ने र अर्कोतिर दैनिक चलाउनु पर्ने चेपुवामा परेका छन्। राज्य संयन्त्र बलियो भएको मुलुकमा यस्तो असङ्गति हुनु राम्रो होइन। नाइस टेलिभिजनका लागि रौतहटबाट अखिलेश कुमार यादवको रिपोर्ट।